नमस्ते जय जनता म नेपाली जनता दलको राष्ट्रिय अध्यक्ष हरिचरण शाह र आज निर्वाचन आयोगमा नेपाली जनता दलले लोकतन्त्र ल्याउनको लागि जति काम गरे थियो लोकतन्त्र आइसकेपछि पनि लोकतन्त्रको जगेर्नाको लागि हामी हरेक निर्वाचनमा हामी पार्टिसिपेट गर्दै आएका छौँ भाग लिँदै आएका छौँ चुनाव जित हारको कुरा होइन चुनावमा लोकतन्त्रमा भाग लिनु पनि एउटा जित हो र त्यो सधैँ लोकतन्त्र बचाइराख्नुको लागि पनि नेपाली जनता दलले आज हामी आज 10 गते नै पहिलो दिन नै आज आएर निर्वाचन आयोगमा सम्मान पार्टीको सातवटै प्रदेशमा र सङ्घीय प्रदेशमा पनि हामी भाग लिने भनेर चुनावको लागि अख्तियारनामा पार्टीले मलाई दिएको छ अनि हरिचरण शाह अध्यक्षले आफू त चुनाव लड्दिनँ म यसपालि विचार गरेका छु कि साथीहरूलाई जिताउने र तपाईँ समानुपातिमा बस्ने म समानुपातिमा पनि नबस्ने प्रत्यक्ष पनि नलड्ने किनभने साथीहरूलाई अगाडि बढाउने र यङ जेनेरेसनलाई अगाडि बढाउने भनेर किन पार्टी कमजोर भएर हो तपाईँ पछि बस्नुभयो है कि होइन होइन पार्टी त बलियो भएर हो नि त साथीहरू धेरै कम्पिटिसनमा हुनुहुन्छ अनि मैले ओगर दिएपछि त साथीहरूले पाउनुहुन्न नि त त्यसैले मैले बलियो भएको पार्टीमा अब बलियो साथीहरू यङ साथीहरूलाई पठाउने भनेर पो म फुर्सद गरेर 77 जिल्लामा भाषण गर्न पाउँछु साथीहरूका भन्न जान पाउँछु म्यानेजमेन्ट गर्न पाउँछु कति उम्मेद्वार खडा गर्नुहुन्छ यसपालि हामी 77 प्रदेशमा गर्दैछौँ व्यवस्था मूल नेपालीले त्यस्तो गरेको छ र सङ्घीयमा पनि गरेको छ 110, 165 पुरै प्रत्यक्ष र पुरै समानुपातिक 330 र 220 भनेर 550 त्यो पुरै प्रदेशमा पनि टोटल हामी उठाउने भनेर साथीहरूले तर तपाईँहरूको सङ्गठन त तराईको केही सीमित जिल्लामा थोरै मात्र छ पहाडमा हिमालमा अन्त तपाईँहरूको सङ्गठन छैन फेरि होइन यहाँले अध्ययन गर्नुभएको छैन अहिले त पहाडमै पढिसक्नु भएको छ कविराज तिमसिन हाम्रो काभ्रेको हुनुहुन्छ तिबराजमा नुवाको हुनुहुन्छ सुमन पौडेल ललितपुरको हुनुहुन्छ धादिङको रघु परिहार हुनुहुन्छ तपाईँको रूपन्देही अथवा गुल्मीको तपाईँको काजीमन आत्रे हुनुहुन्छ अनुप पहाडी हुनुहुन्छ ठिक छ ठिक छ सिमले तपाईँले अध्ययन गर्दा अलिक कम गरिदिनु भयो होला सायद नेपाली जनता दलको अध्यक्ष मधेसको भएको हुनाले तपाईँले मधेसमा बढी सङ्गठन होला भने आश गर्नुभयो होला मधेसमा त राजनीतिको जागृति नै अझ अलिक कमजोर हुँदै गएको छ मानिसहरू पैसा र मछली र मुर्गा नोटमा पहाडका मधेसका पनि सबै जनताहरू त्यसरी अर्थतिर ध्यान दिएछन् सिद्धान्त विचारतिर देश बनाउनुतिर गएका छैनन् भन्ने किसिमको कारणले तपाईँले पैसाको हिसाबमा सबैले चर्खेल गर्नेहरूसँग हामी कम्पिटिसन गर्दैनौँ हामी विचारको कम्पिटिसन गर्छौँ कति सिट आउला ठ्याक्कै अनुमान गर्नुहोस् त तपाईँहरूले हामी अहिले 10 MP र 20 MLAको अपेक्षा गरेका छौँ 10 एउटा MP एमाले संसदीय सङ्घमा र 20 एमएलए हामीले अपेक्षा चाहिँ गरेका छौँ प्रत्यक्षमा र समान पार्टीको प्रणालीको त अब 3% पुग्ने भन्ने कुरा छ ठिकै छ हामी त 3% नराख्ने पक्षमा थियौँ 3% जसले जसले राखे आज उनीहरूको भागा भाग भएर पार्टीको र पदको जोगाउनलाई नै मुस्किल भएछ उनीहरूलाई त्यस कारणले यो प्रणालीमा अलिकति त्रुटि छ त्यो पुरुष समानुपातिक निर्वाचन प्रणाली भइदिएको भए चाहिँ पार्टीले चुनाव लड्थ्यो पार्टीको विचारले लड्थ्यो व्यक्तिले लड्दैन थियो तर व्यक्तिको प्रभावले गर्दा पैसाको प्रभावले गर्दा मुर्गा मछली दारू नोट जुन भन्छ नि मान्छेले त्यो नोटको प्रभाव जुन गरेको छ त्यो निर्वाचन आयोगले कन्ट्रोल गर्न नसकेको कुरा जुन छ अहिलेसम्म त्यो विकृतिले गर्दा नेपालमा निर्वाचनमा पनि त्यो धान्धली हुने र बुथ कब्जा हुने र पैसाले मन खरिदिने पदले भोट खरिदिने खालका किन्ने खालका कुराहरू भइरहेको हुनाले दुःख लाग्छ हस् धन्यवाद धन्यवाद जय जनता सुनिश्चित प्रतिफल पाइन्छ 10 गुणा यो हो सर्वश्रेष्ठ 10 गुणा योजना नमस्कार म हुकुमबहादुर लामा नेपाल सुकुमाछी पार्टी लोकतान्त्रिकको अध्यक्ष आगामी चुनावमा कसरी अगाडि बढ्दै हुनुहुन्छ हामीले सातै प्रदेशमा भाग लिने गरेका छौँ अहिले प्रतिनिधि सभा समानुपातिको पनि भाग लिने साथै प्रदेशमा सबैतिर चाहिँ हामी भाग लिने जमर्को गरिरहेका छौँ तपाईँको नाम पार्टीको नाम त त्यति सुने जस्तो लाग्दैन होइन कस्तो छ सङ्गठन तपाईँको हाम्रो 2064 दर्ता भएको अधिराजभर 70 लाख सुकुम्बासीहरू छ 40 लाख मतदाताहरू छ होइन त्यसले गर्दा यो सुकुम्बासीहरूको समस्याको समाधानको लागि मात्रै नभएर देशकै हितको लागि पनि गरिब पार्टीले गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ दर्ता गरेर अगाडि बढ्ने काम जारी गरिरहेका छौँ प्रत्यक्षमा कति उठाउनुहुन्छ प्रत्यक्ष हामी सबै क्षेत्रमा उठाउने सोच राखेका छौँ 165 क्षेत्रमै उठाउँछ 165 क्षेत्रमै उठाउँछौँ ए हजुर तयारी कस्तो गर्दै हुनुहुन्छ तयारी हाम्रो सबैतिर साथीहरू खटिरहेछ गरिरहेछ मेरो नाम सिकिन्दर महरा हो म बहुजन एकता पार्टीको केन्द्रीय सदस्य हो आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा तपाईँको पार्टी कसरी अगाडि बढ्दैछ तयारी त राम्रै छ र विशेष गरेर हाम्रो तराईमा एकदम राम्रो तयारी भइरहेछ
अब यो फर्स्ट चोटी हामी चुनावमा जादै छु प्रदेश र सभा र उसको समाजवाद सिमन पार्टीमा म परिणाम जनताको हातमा छ के हुन्छ प्रत्यक्षमा पनि पहिलो चोटी हो हजुर प्रत्यक्षमा पार्टी नै यसै पाली यो भन्दा पहिलाको चुनावमा जुन गाउँपालिकाको चुनाव भयो नगरपालिकाको त्यसमा पहिलो चोटी चुनाव हेर यो फर्स्ट चोटी हो भकर यसै पाली दर्ता भयो यसपाली दर्ता भयो हजुर कति उम्मेदवार उठाउने तयारीमा हुनुहुन्छ तपाईँहरू किन निर्वा प्रत्यक्षमा त 165 निर्वाचन क्षेत्र छ अब त्यो तयारी अहिले अझै काम अलिकति बाँकी छ अब अध्यक्षजीसँग सम्पर्क गरेर अहिले त्यति पुरा जानकारी मलाई आएको छैन हुन्छ नि अब कस्तो रिजल्ट आउला भन्ने अपेक्षा गर्नुभएको छ रिजल्ट त राम्रै आउला जस्तो छ हामीलाई जुन जनताको बिचमा हामी जान्छौँ नि उहाँहरूले राम्रै प्रफर्म देखाइरहनु भएको छ यसपालि हाम्रो तयारी राम्रो छ भनेर तपाईँहरूको पार्टीको सिद्धान्त चाहिँ के छ हुन्छ नि हामी चाहिँ अब देशलाई यस्तो गर्छौँ भन्ने खालको हुन्छ नि पार्टीको एउटा सिद्धान्त तपाईँहरूको बहुजन पार्टीले चाहिँ के गर्छ त्यसको लागि हामी त बहुजन समाजकै लागि जुन काम गरिरहेछ जति पनि काम गरिरहेछ हाम्रो बहुजन समाज देशित नै हामी काम गर्छौँ र त्यतिखेर जनता हाम्रो तराईमा जानुभयो भने धेरै नै एकदम गरिब जनताहरू तिनीहरूको सेवा गर्न पायो भने हामीलाई खुसी लाग्छ अनि त्यसको लागि हामी काम गरिरहेछ म राजु नेपाल जनजागरण पार्टी नेपालको महासचिव सहमहासचिव र म दल दर्ता गर्न समानुपातिक तर्फबाट दल दर्ता गर्नको लागि यहाँ आएको र अहिले सातै प्रदेशमा हाम्रो चाहिँ अब जनजागरण पार्टी नेपालले चाहिँ अब हरेक क्षेत्रबाट लड्नको लागि अब उम्मेदवार उठाउनको लागि हामी यहाँ दल दर्ता गर्ने एउटा प्रक्रियागत रूपले हामी सामेल भएका छौँ के गर्नुभयो यहाँ आएर अहिले यहाँ आएर सातै प्रदेशका त्यस हामीले यहाँ प्रक्रिया अनुसार अनुसूची 4 अनि र 2 नम्बर अनुसूचीले भरेर बुझाएका छौँ कति उम्मेदवार उठाउने लक्ष्य छ तपाईँहरूको आगामी निर्वाचनमा खास गरी 110 10 उठाउने समानुपातिको तर्फबाट हाम्रो लक्ष्य थियो तर अब 80-90 जति हुनसक्छ प्रत्यक्षमा हामी त्यति अब सङ्गठन त्यति राम्रो नभएको कारणले गर्दाखेरि अलि 2-4 ठाउँमा मात्रै हुनसक्छ कि हजुर धेरै ठाउँ हुनसक्छ अनि प्रदेश सभामा के गर्नुहुन्छ प्रदेश सभामा पनि हामी अगाडि बढ्छौँ त्यसमा पनि भाग लिने भाग चाहिँ लिने लडाइँमा लड्न चाहिँ नछोड्ने तर अब हार जित त भइहाल्छ होइन तर अब लडाइँ लडेपछि सबै कुराहरू अगाडि बढ्न सकिन्छ धन्यवाद अब यो राजनैतिक दलहरूले अहिलेदेखि एउटा आकलन गर्न थालेको छ नि जस्तो अब हामीले चुनाव लड्दाखेरि चाहिँ यति चाहिँ जित्न सकौँला भनेर अहिले हिसाब किताब सुरु भइसकेको छ ठुला दलहरूको तपाईँहरूको हिसाब किताब के छ हाम्रो कति सिट लिएर आइएला कहाँ जितेला कि नजितेला कि के छ होइन अब 2017 सालमा हामीले 2-3 महिना चार महिनाको अन्तरालमा हामी एउटा सभासद जो समानुपातिक तर्फबाट ल्याएका थियौँ भने अहिले पनि हामी चाहिँ अब 3-4 महिना बाँकी छ हामी लडन त लडिरहेका छौँ र विभिन्न जिल्लाहरूमा हाम्रो सङ्गठनहरू मान्छेहरू जसरी ठाउँ ठाउँमा खटिरहेका छन् र त्यसतर्फ हामी ध्यान दिएका छौँ कस्तो छ तपाईँहरूको सङ्गठन चाहिँ सङ्गठन जो हाम्रो 77 जिल्लामा थोरै धेरै नभए पनि थोरै छ तपाईँहरूको पार्टीको उद्देश्य चाहिँ के छ हाम्रो सुन्दर शान्त समृद्ध नेपाल त्यो सबैले भन्छन् तर खास सबैले भन्ने यही नारा हो तर हामी चाहिँ इमान्दार तरिकाले अहिले झुटका खेतीहरू धेरै भइरहेको छ र अहिले जुन कुराहरू छल छाम झुटका खेतीहरू भएको कारणले गर्दा मानिसहरूमा निराशापन अस्थिरता होइन विभिन्न कुराहरू भइरहेका छन् त्यस कारणले यस्ता कुरालाई चाहिँ हामीले चाहिँ ध्यान दिएर जनताको पक्षमा जनलहर ल्याउने हाम्रो लक्ष्य हो र त्यस कारणले हामी जनजागरण पार्टी नेपालमा हामी आएका छौँ जय मसी तथा नमस्कार मेरो नाम चाहिँ डिके लिम्बू हो अनि अमूल परिवर्तन मसिहा पार्टीका केन्द्रीय सचिव अनि विशेष गरेर आज चाहिँ म यो समानुपातिक दल दर्ताको लागि आएको हो आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा कसरी अगाडि बढ्दैछ तपाईँको पार्टी विशेष गरेर यो प्रतिनिधि सभा र प्रदेश सभाको लागि नेपालको विभिन्न ठाउँबाट प्रदेश साथै प्रदेशमा उम्मेदवारीहरू खडा गर्ने र विभिन्न ठाउँबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा र समानुपातिकमा उम्मेदवारहरू उठाउने हामीले निर्णय गरिरहेका छौँ र विभिन्न ठाउँमा कार्यकर्ताहरू पनि हामीले खटाइरहेका छौँ र हामीलाई आशा छ
आमूल परिवर्तन मसीह पार्टी नेपाल को विभिन्न ठाउँबाट यो आउने प्रतिनिधि सभा र प्रदेश सभाबाट विजयी हुनुहुनेछ भनेर चाहिँ मैले आशा लिएको छु कति उम्मेदवार उठाउनुहुन्छ प्रत्यक्षमा कति उठाउनुहुन्छ समानुपातिकमा कति उठाउनुहुन्छ कस्तो योजना बनाउनु भएको छ अहिले अब यति नै भनेर चाहिँ किटान गर्न सकिँदैन तर हामीले धेरै भन्दा धेरै नै प्रत्यक्ष अर्थात् प्रत्यक्षमा र समानुपातिकमा हामीले उठाउने जमनको गरिरहेका छौँ पूर्वको एक नम्बरबाट पश्चिमको सुदूरपश्चिमसम्म सातवटा प्रदेशमा हामीले कम्तीमा पनि 165 भन्दा धेरै उम्मेदवारहरू उठाउने चाहिँ हामीले कोसिस गरेका छौँ तपाईँहरूको पार्टीको उद्देश्य के हो तपाईँहरूको पार्टीको हुन्छ नि लक्ष्य के हो हजुर यो नामले पनि आमूल परिवर्तन मसीह पार्टी वास्तवमा के हो तपाईँ यो देशको आमूल परिवर्तनको लागि यो देशको विकासको लागि र देशको उन्नतिको लागि हो र अहिले वास्तवमा हामीले हेऱ्यौँ विभिन्न ठाउँमा भ्रष्टाचारहरू मौलाएको अवस्था छ यो भ्रष्टाचारहरूलाई चाहिँ निर्मूल पार्नको निम्ति र साँचो तरिकाले देशको विकास गर्न निम्ति र यस्तो खालको अवस्था होस् कि भोलिको दिनमा जसरी चाइनाको व्यक्तिहरू कहीँ पनि जाँदैन नेपाल चाइनामै काम गर्छन् त्यस्तै नेपालीहरू पनि नेपालमै काम गर्नुपर्छ भन्ने खालको आमूल परिवर्तन मसीह पार्टीको उद्देश्य हो निर्वाचनको परिणाम कस्तो आउला किनभने अहिले ठुला दलहरूले चाहिँ अब अङ्कगणित हिसाब गर्न थालिसके कहाँ कहाँ उठायो भनेदेखि यति ठाउँमा जित्न सक्छौँ यो ठाउँमा चाहिँ जित्न सक्छौँ भन्ने आकलन गर्न थालिसके तपाईँहरूको पार्टीको सिट कति सिट आउला यो चाहिँ अब हजुरले सोधिहाल्नु हो यो चाहिँ अलि अप्ठ्यारै खालको छ तर पनि हामीले आशा लिएका छौँ विभिन्न ठाउँबाट विजयी हुन्छन् हामीले कम्तीमा पनि आमूल परिवर्तन मसीह पार्टीबाट 30 सांसदले चाहिँ जित्छन् भन्ने खालको चाहिँ हामीले आशा लिएका छौँ 30 सांसदले हजुर कुन कुन क्षेत्रबाट जित्ने सम्भावना दिनुहुन्छ विशेष गरेर एक नम्बर प्रदेशबाट र तिन नम्बर प्रदेशबाट अनि गण्डकी प्रदेशबाट लुम्बिनी प्रदेशबाट र दुई नम्बर प्रदेश सम्भवत कर्णाली प्रदेशबाट र सुदूरपश्चिमबाट पनि केही हुनसक्छ भन्ने खालको हाम्रो आकलन छ तर स्थानीय तहको मत हेर्दाखेरि त तपाईँहरूको त अवस्था त निकै कमजोर देखिन्छ हजुर स्थानीय तहमै कुनै पनि ठाउँमा त्यो भन न लिड समेत गर्न नसकेको पार्टीले सङ्घीय चुनावमा कसरी जित्न सक्नुहुन्छ धन्यवाद विशेष गरेर स्थानीय निर्वाचनमा चाहिँ हाम्रो एक त तयारी नभएको कारणले गर्दाखेरि एउटा कुरा र अर्को कुरा स्थानीयमा चाहिँ केही मात्रामा त्यहाँको जति पनि जुन चाहिँ दलको पकड छ अर्थात् जुन चाहिँ दल चाहिँ सरकारमा छ उनीहरूको डरले भनौँ या उनीहरूले केही दिएको आश्वासनले गर्दाखेरि बाध्यता भएर चाहिँ उनीहरूलाई भोट दिनुपर्ने हुँदो रहेछ तर वास्तवमा मलाई लाग्छ प्रतिनिधि सभा र यो प्रदेश सभाको निर्वाचनमा चाहिँ त्यो खालको नभइकन विभिन्न ठाउँबाट व्यक्तिहरूलाई र पार्टीलाई हेरेर मत दिन्छन् भन्ने खालको चाहिँ मैले आशा लिएको छु